वैदेशिक रोजगारी बाट छ महिनामा 612 जना बाकसमा र 114 जना अंगभंग भएर स्वदेश फर्किए, सरकार भने मौन। जंगली जनावरलाई थापेको पासोमा परेर सरलाईमा एक जनाको मृत्यु। राजतन्त्रको पक्षमा माहौल बनाउन पूर्व राजाको सुझाव, अब के गर्छ राप्रपा सब जानकारी। राहुल गान्धीलाई मानहानि मुद्दामा 2 वर्षको जेल सजाय, कारण यस्तो छ। माओवादी केन्द्र र राप्रपा नेता बीच झडप। प्रधानमन्त्रीलाई नागरिक तर्साउने छुट छैन गगन थापा। एमाले 10 दलीय गठबन्धन भत्काउन लाग्दैन महासचिव पोखरेल। र प्रचण्डले रासोपालाई सरकारमा बोलाउने र पुनः रविलाई गृह मन्त्री दिने तयारी। आजको यो भिडियोमा यो सब अपडेटली हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीले दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, जङ्गली जनावर मार्ने थापेको विद्युतीय थ्रपमा परेर सर्लाईमा एकजनाको ज्यान गएको छ। करेन्ट लागेर बलरा नगरपालिका 5 गहुँ बारीमा छिमेकीले वन्य जन्तु मार्ने थापेको विद्युतीय करेन्ट लागेर 50 वर्षीय राम अक्षर महतो कोइरालाको गैराती ज्यान गएको जिल्ला प्रहरी कार्यालय सर्लाईले जानकारी दिएको छ। राति शौच गर्न गएका बेला महतोलाई करेन्ट लागेको स्थानीयले बताएका छन्। त्यस्तै दर्शकबिन, चालु आर्थिक वर्ष 6 महिनामा वैदेशिक रोजगारीको क्रममा 612 जनाको ज्यान गएको छ। वैदेशिक रोजगार बोर्डका अनुसार चालु आर्थिक वर्षको साउनदेखि पुस अन्तिमसम्ममा वैदेशिक रोजगारीको क्रममा 612 जनाले ज्यान गुमाएका हुन्। यो वैदेशिक रोजगार बोर्डमा प्राप्त भएको तथ्याङ्क मात्रै हो। यो 6 महिनामा सबैभन्दा धेरै साउदी अरबियामा नेपालीले ज्यान गुमाएका छन्। साउदीमा मात्रै ज्यान गुमाउनेहरूको सङ्ख्या 185 रहेको छ। साउदीपछि सबैभन्दा धेरै रोजगारीका लागि मलेसिया पुगेका नेपालीले ज्यान गुमाएका छन्। यो 6 महिनाको अवधिमा मलेसियामा 123 जना नेपालीको ज्यान गएको छ। मलेसियापछि कतारमा 117 जनाले ज्यान गुमाइएको बोर्डले जनाएको छ। यस्तै खाडीको अर्को देश युएईमा यही अवधिमा 104 जनाले ज्यान गुमाएका छन् भने कुवेतमा 30 जनाको, बराइनमा 12 जनाको, जोर्डनमा 2 जनाको, टर्कीमा 2 जनाको, सेसलमा 1 जनाको, रोमानियामा 4 जनाको, दक्षिण कोरियामा 11 जनाको ज्यान गएको छ। 114 जना अङ्गभङ्ग भएर फर्किए। चालु आर्थिक वर्षको 6 महिनामा वैदेशिक रोजगारीका लागि गएका 114 जना अङ्गभङ्ग भएर स्वदेश फर्किएका छन्। साउदी अरबियाबाट मात्रै 38 जना अङ्गभङ्ग भएर फर्किएका छन् भने युएईबाट 24 जना, कतारबाट 22 जना, मलेसियाबाट 16 जना र कुवेतबाट 5 जना अङ्गभङ्ग भएर फर्किएका छन्। यस्तै रोमानियाबाट 2 जना, कोरियाबाट 2 जना, पपुयान गिनी, माल्टा, जापान, इजरायल र क्रोसियाबाट 1-1 जना अङ्गभङ्ग भएर फर्किएका छन्। त्यस्तै दर्शकबिन, पूर्व राजा ज्ञानेन्द्र शाहले राप्रपालाई शीर्ष नेताहरूलाई बोलाएर राजतन्त्रको पक्षमा माहौल बनाउन सुझाव दिएका छन्। झापामा भेट्न पुगेका नेताहरूलाई पूर्व राजाले राजतन्त्रको पक्षमा राप्रपा प्रमुख शक्ति रहेकाले सो पार्टीले एजेन्डा स्थापित गर्न पहल कदमी लिनुपर्ने सुझाएका हुन्। भेटको क्रममा देशको वर्तमान राजनीतिक परिस्थिति बिगर्दै गएको, अब पनि राजावादी शक्ति चुप लागेर बस्न नहुने धारणा पूर्व राजाले राखेका थिए। स्रोतका अनुसार भेटका क्रममा पूर्व राजाले सुरुमा वर्तमान राजनीतिक परिस्थिति बिग्रेको भन्दै चिन्ता जाहेर गरेका थिए। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, निर्देशक समितिका अध्यक्ष डाक्टर प्रकाश चन्द लोहनी, उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री डाक्टर धवल शमशेष राणा सहित अन्य केही राजावादी सहभागी उक्त भेटमा पूर्व राजाले अब चुप लागेर बस्न नहुनेमा जोड दिएका हुन्। देशमा भ्रष्टाचार बढेको, लोकतान्त्रिक मूल्य र मान्यता हराउँदै गएको, आर्थिक रूपमा देश भयानक
सङ्कटतर्फ अघि बढेको धारणा पूर्वराजाको थियो। व्यथितिबारे आक्रोशित मुद्रामा प्रस्तुत भएका पूर्व राजाले हिन्दू राष्ट्र पुनःस्थापना लगायतका सवालमा दुर्गा परसाईको नेतृत्वमा जारी आन्दोलनको बारेमा समेत आफ्नो धारणा राखेका थिए। परसाईको आन्दोलनले मात्रै निकास दिन नसक्ने भन्दै उनले राप्रपासहित सबै मिलेर आन्दोलनमा होमिन सुझाव दिएको स्रोतको भनाइ छ। स्रोतका अनुसार पूर्व राजाले राप्रपाले हिन्दू राष्ट्र र राजतन्त्रको पक्षमा आन्दोलनको आदि व्यवहारी सिर्जना गर्नुपर्ने आशय सहितको धारणा समेत राखेका थिए। चार नेतासँग भेटघाट निर्देशन समितिका अध्यक्ष लोहनीले शाहसँग छुट्टै भेटवार्ता समेत गरिएको बताइएको छ। शाहसँग मङ्गलबार साँझ करिब 2 घन्टा लोहनीले छुट्टै भेटवार्ता गरेको स्रोतको भनाइ छ। राप्रपाका महामन्त्री डाक्टर धवल शेर राणाले पूर्व राजासँगको भेटपछि आफूहरू खुसी रहेको प्रतिक्रिया दिए। पूर्व राजाले वर्तमान व्यथितिप्रति चिन्ता व्यक्त गरेर राजतन्त्रको पक्षमा मिलेर अघि बढ्न सुझाव दिएको उनको भनाइ छ। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा झन्डै 1.5 महिना रहेर बाहिरिएको राष्ट्रिय प्रजातन्त्र पार्टी पछिल्लो समय सरकार र नेकपा माओवादी केन्द्रप्रति आक्रमण हुन थालेको छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डकै नेतृत्वको सरकारमा सहभागी भएर बाहिरिए लगत्तै राप्रपाका नेता तथा कार्यकर्ताहरू विभिन्न माध्यमबाट सरकार र माओवादी केन्द्रको नेतृत्व विरुद्ध अभिव्यक्ति दिइरहेका छन्। प्रचण्डको नेतृत्वमा सरकार गठन भएको करिब 1 महिनापछि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गेनसहित 3 जना मन्त्री र 1 राज्य मन्त्री सरकारमा सामेल भए। मन्त्री परिषदले पूर्णता नपाउँदै कानुन मन्त्री एम पर्व राप्रपाका नेता ध्रुव बहादुर प्रधानले संघीयता खारेज गर्न आफूहरू सरकारमा सहभागी भएको अभिव्यक्ति दिन थालेपछि विवाद सुरु भएको छ। सरकारमा सहभागी भएरै प्रधानले संघीय लोकतान्त्रिक गणतन्त्रको खुल्ला विरोध गर्न थालेपछि प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्रीले स्पष्टीकरण सोधे मौका नपाउँदै राप्रपा सरकारबाट बाहिरिएपछि त्यो विषय सेलायो। अहिले राप्रपा प्रतिपक्ष बेन्चमा पुगेपछि राप्रपाका नेताहरू सरकार र माओवादी केन्द्र विरुद्ध विभिन्न विषयमा आलोचना टिप्पणी गर्न थालेका छन्। चैत 5 गते सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी संशोधित विधेयक संसदमा पेश भयो। संसदमा बोल्दै राप्रपाका सांसद ज्ञानबहादुर साईले गैर न्यायिक हत्या जघन्य अपराधलाई उन्मुक्ति दिने गरी ऐन ल्याएको भन्दै फिर्ता लिन माग गरे। पीडकलाई उन्मुक्ति दिने र पीडितहरूलाई मिलापत्रको नाममा अलपत्र छोड्ने गरी संविधान र सर्वोच्च अदालतको आदेश विपरीत सो विधेयक आएको भन्दै उनले सरकारले त्यसलाई फिर्ता लिनुपर्ने बताए। लगत्तै संसदमा माओवादी सांसद माधव प्रसाद सापकोटाले साईको अभिव्यक्तिको प्रतिवाद गरे। साईको अभिव्यक्तिलाई लिएर माओवादी नेताहरूले सामाजिक सञ्जालमा समेत चर्को आलोचना गरे। माओवादी निकट योङ कम्युनिस्ट लिङ वैसेलका अध्यक्ष सुबोध शेर्पाले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै साईलाई आफ्नो सीमा रहेर बोल्न चेतावनी दिए। संविधानको मर्म भावना र शान्ति प्रक्रियाका बाँकी काम पुरा गर्न सरकारको योजनाका विरुद्ध संसदमा ज्ञानेन्द्र साईले छनौट गरेको शब्द र अभिव्यक्तिले द्वन्द्वलाई न्यूनीकरण होइन थप विवाद पस्ट बनाई मुलुकलाई थप अस्थिर बनाउने निश्चित छ, शेर्पाले भनेका छन्।